हेलो साथीहरू, यो भिडियो चाहिँ होइन मैले खास गरी बच्चाहरूको लागि है, मतलब मेरै साथीहरूलाई हो। कति साथीहरूलाई होइन, घरमा दाई अथवा आमा बुवाहरूले एउटा एप फ्री फायर खेल्छ होला, पब्जी हेर्छ होला, टिकटक हेर्छ होला है। तर के भन्नु है, आमा बुवाले मतलब ड्याड मम्मीले देख्नुभयो कि त्यो एप डिलिट गरिदिनुहुन्छ, टिकटक यसले कति टिकटक चलाउँछ, यसले कति फेसबुक चलाउँछ भनेर डिलेट हानिदिनुहुन्छ है। ओके, ल डिलेट हानिदिनुहुन्छ है। तर आज म यस्तो तरिका बजाउँछु कि होइन, हाम्रो मोबाइलमा एप हुन्छ तर कसैलाई पनि देखिँदैन है। यो हाइड गर्ने म आज यो तरिका बजाउँछु। जस्तै इक्जाम्पल म देखाइदिन्छु है त यहीँबाट। यो छ नि यो फोन भन्ने एप, जुन फोन कल गर्नुहुन्छ नि सिम कार्डबाट, हो यो एप मैले खोलेको छु है। हेर अब यसमा होइन, यसमा कुछ यसो यस्तो खालको नम्बर टाइप गर्छ, 9 7 ह्याच पनि हुनुपर्छ है, ह्याच नभइकन हुँदैन, 9 7 4 1 8 1 अनि फेरि ह्याच ल मेसेन्जर देखाइदियो, फेसबुक देखाइदियो, हाइदिने एप्स भनेर। अब यो कसरी गर्ने भनेर थाहा छैन भने एक लाइक त गरिदिउँ न मेरो भिडियोलाई। यो कुरा यस्तो हुन्छ भनेर मलाई पहिला त्यस्तो थाहा थिएन, तर हिजो भर्खर मलाई थाहा भयो है। त्यही भएर मैले आज भिडियो बनाइहालेँ यार, फेसबुकको युट्युबको फ्रेन्डहरूलाई हल्का थाहा होस् न भनेर। त्यही भएर ठुलोबाटाले यो भिडियो नहेरे नि हुन्छ है, किनकि यो बच्चाको लागि हो नि त, साथसाथै म पनि बच्चै हुँ, अलिकति त्यस्तो ठुलो चाहिँ भएको छैन है। अब यो कसरी भयो भन्दा, ल खोइ कहीँ छ युट्युब, मतलब अघि ऊ भएको मेसेन्जर एप कहाँ छ, खोइ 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 त्यो नम्बर डायल गरेर मात्र देखाउँछ, यहाँ पनि छैन त, कहाँ गएको छ नम्बर, ल फेसबुक पनि छैन, त्यो डायल गरेमा यो नम्बर डायल गरे मतलब हुन्छ, किनकि यो मैले सेयर गरेको छैन, हल्का सेयरिङ गरेको छ। लाजा ल तिमीहरूको मोबाइलमा पनि हुन्छ हौ यस्तो, यो साइड बार छ कि छैन, मतलब यस्तो सर्टकट, यहाँ पनि छैन, खोइ खोइ त्यो एप छैन, यो स्मार्ट यता पनि छैन, यता प्लस गर्ने ठाउँ पनि छैन, कहाँ गयो होला। त्यसको लागि चाहिँ यदि सरप्राइज लाग्यो भने हल्का लाइक सेयर एन्ड कमेन्ट, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हल्का सब्सक्राइब गरिदिनु होला। अब यो फिचर होइन, यो सेटिङ चाहिँ कहाँबाट गर्नु भन्दा पहिला मोबाइलको सेटिङमा जाऊँ, सेटिङमा जान त आउँछ होला नि, अब के त्यो पनि सिकाउनुपर्छ। यो ब्लुटुथभन्दा माथि छ नि, हो त्यस यो सेटिङ। अब सेटिङमा गएपछि यहाँ सर्च गर्नु होला, सर्च गरे हुन्छ अथवा यता कुनैमा छ होला, त्यो मलाई खोज्न अलिकति मुस्किल, मलाई यहाँ छिटो छिटो भिडियो बनाउँछ क्या, त्यही भएर म धेरै टाइम लिन्न, फेरि धेरै समयको हुन्छ क्या। ती एप लेख्ने बित्तिकै एप गर्ने बित्तिकै यहाँ यत्रो अप्सनहरू दिएको छ, तीमध्ये यो चाहियो, यो छ नि एप लग भनेर, हो त्यसमा थिच्नु है, त्यसमा थिचेपछि के देखाउँछ थाहा छ, थिच्नु होला। अनि त्यसपछि फेरि तपाईँले होइन, तिमीहरूले कसैले पनि आफ्नो मोबाइलमा पासवर्ड राखेको छ भने, जस्तै फेसलक हुन्छ अथवा कुनै पासवर्ड राखेको हुन्छ नि, हो त्यही हाल्ने हो, केही छैन, पालले ल रङ पासवर्ड पो भनिदिन्छ, के पार ए होइन रहेछ, एपलकको पासवर्ड पो माग्यो त, मतलब मेरो उसमा के पासवर्ड राखेको थियो त्यही हो। अब यहीँ हो यो टर्न अफ, त यत्रो अप्सनहरू छ, अब यसमा फेरि कुन चाहिँ जाने होला त, अब यसबाट चाहिँ यसबाट नि केही छैन, यो छ नि, यो एपलक हो, त्यसमै क्लिक गर्ने हो, ल त्यसमै थिच्ने, अनि त्यसपछि अब सेटिङ गर्ने हो कि होइन, मैले यो गरेको थिएँ नि, यो भनेर इनेबल पासवर्ड भेरिफिकेसन भन्छ, हो यसलाई अन गरिदियो भने त्यो पासवर्ड हाल्नुपर्छ, नहालिकन यो एप खोल्दैन है। अनि त्यसपछि यो तल छ नि, यो आएको छ नि, यो अप्सन हो, यो इनेबल गर्यो भने, जस्तै यसैलाई थिच्यो भने, यो छ नि यो हो, यसलाई थिच्यो भने के हुन्छ थाहा छ, हो हाइड होम स्क्रिन आइकन्स भन्छ, यो भनेको चाहिँ होम स्क्रिनमा यो एप देखाउँदैन, त्यो भनेको ल। अनि ब्राउजर लाइक ब्राउजर अहिले म देखाइदिन्छु है त, ल होम स्क्रिनमा मेरो बाइक ब्राउजर छ है, कहाँ छ यो देख्यो ब्राउजर, यो ब्राउजर, अब त्यो सेटिङ गरेपछि हुन्छ कि हुँदैन हेरौँ नै त, यसो लाइक सेयर कमेन्ट पनि गर्दै गरौँ है साथीहरू। आज भर्खर थाहा भएको सेटिङ हो, नयाँ नयाँ
थाहा त छ होला, थाहा छ भने थाहा छ भने लाइक नगर्नु, जानुहोस् यहाँबाट भागेर। थाहा छैन भने एउटा लाइक गरिदिउँ अनि आफ्नो मनपर्ने साथीलाई पनि पठाइदिउँ न, उसलाई पनि कहिले काहीँ हेल्पफुल हुन्छ नि, टिकटक चलाउन, फेसबुक चलाउन, फ्री फायर खेल्न, होइन कि कसो? ब्राउजर भयो, ब्राउजरको यो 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 अन गर्नै पर्छ, यो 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 अन नगरी त हुँदैन, ओके। अब यसलाई इनेबल गरिदिउँ अनि त्यसपछि इनेबल त भयो, यो इनेबल मात्र गरेर हुँदैन, यो चाहिँ यो हाइड होम स्क्रिन आइकन भयो यसलाई पनि अन गर्नुपर्छ अनि मात्र हुन्छ। ल अब हो नि, होम स्क्रिनमा जाउँ त। हो त्यसमा गएपछि ल ल कहाँ कहाँ भयो त त्यो याद, यो छ नि अब यो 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 यसको काम आउँछ। ल फोनमा जाने एच 9741 81 ल यो भयो है त। अनि यो ल ब्राउजर आयो नि, ओके, यहाँ देख्यो होला नि ब्राउजर, यो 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 फेसबुक पनि छ, मेसेन्जर पनि छ, मेसेन्जर मेरो गायब कहाँ भयो भन्छु त, यता पो आएर बसेको रहेछ। अनि त्यसपछि मैले त फेरि इन्स्टल गर्नु भनेर प्ले स्टोरमा जान्छु, ल अलरेडी इन्स्टल छ, अनि त्यसपछि कहाँ गयो भनेर यो यो खोज्ने अर्को तरिका नि छ है, यो सर्चमा जानुपर्छ, मतलब अनि कहाँ पुग्यो मेरो यो छ नि मोबाइलको यो सर्चमा गएर नि सर्च गर्नु मिल्छ, नमिल्ने होइन ल साँच्ची, यो सेटिङको लागि होइन, पासवर्ड चाहिँ कहाँबाट गर्नु, यो जब हामीले होइन यो सेटिङ गर्छौँ नि, यो एकछिन एप लक हो, यो एप लक गर्छौँ नि, यो होइन एप लक एकछिन अलिकति प्रब्लम भयो चाहिँ, कस्तो नतिचेको हो यो एप लकमा गयो, यो एकचोटि म इमेलमा छिन कुन छैन है, यति नै छ है, अघि हराएको जति सबै आइहाल्यो, ल अघि थिएन त्यो ऊ अन, अब फेरि त्यही नम्बर डायल गरेर हेरौँ त हुन्छ कि हुँदैन, ल छैन आइदिन न्याप इट्स नट करेक्टली भन्छ, अब फेरि गरौँ त एकचोटि त्यो सेटिङ गरौँ, मन बिनाको लाइक गरिदिउँ न, अब यो अब हेरौँ है त ब्राउजर, यो छ नि यो भयो भयो है, यति भएपछि यो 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 छ नि यो पासवर्ड हाल्ने भनेर, त्यो चाहिँ पहिल्यै सेटिङ जुन फर्स्टचोटि मैले गरेको थिएँ क्या, फर्स्टचोटि मिलाएर राखेको थिएँ, अहिले चाहिँ देखाउनु मिलेन, त्यो फोन मतलब पहिला ह्याच गर्नुपर्छ अनि त्यसपछि चार पाँचवटा नम्बर गरेर अनि फेरि ह्याच नै गर्नुपर्छ, मतलब आफूलाई याद आउने नम्बर राख्नु है, फेरि त्यो बिर्स्यो भने फेरि आइडिन एप नै हुन्छ, नत्र भने त्यो सेटिङमा गएर त्यही इनेबल र डिजेबल गरिदिएपछि हुन्छ, मिलिहाल्छ केही छैन, ल यति नै हो आज, हेल्पफुल लाग्यो भने साथीहरूलाई नि सेयर गर्नु है, नबिर्सिनु नि, फेरि लाइक सेयर कमेन्ट गरिदिउँ, यस्तो राम्रो भिडियो बनाइदिएछ यार, मोबाइलमा भए भए पनि कस्तो आफ्नो आफ्नो के भन्छ मोबाइल मतलब हेल्पफुल त भयो होला नि साँच्ची, गई टिकटक चलाउन, फेसबुक चलाउन, अनि एक लाइक त हानिदिउँ हानिदिउँ, ल यति नै मन पऱ्यो, मन अरू पनि केही जान्नु छ भने यसो कमेन्ट सेमेन्ट गर्नु होला है, ल यति नै, थ्याङ्क्स फर वाचिङ। साथीहरू अब म अर्को तरिका बताउँछु, अरू यो यो तरिका मतलब के भन्दा, यो चाहिँ थम्बनेल फेर्ने, मतलब यो मोबाइलको वालपेपर फेर्ने आउँछ होला नि, यो त सबैले अफकोर्स सबैले आउँछ होइन।
यसको लागि के केही छैन। मोबाइलको फोटोबाट आफ्नो फोटोमा गएर फोटोहरू हाल्न मिल्छ अथवा कुनै एपबाट पनि मिल्छ। त्यस्तै अर्को पनि तरिका छ, त्यो भनेको यो छ नि, यो हाम्रो मोबाइल यो थेम स्टोर भन्ने एप, यो कस्तो यो कलर भएन, यो थेम स्टोर भन्ने छ नि, हो त्यही बाटो हुन्छ। कसरी हुन्छ म देखाइदिन्छु घरले, नचिनाउँदैन, थाहा थियो कि थिएन हुन्छ भनेर। अफकोर्स थाहा नै थियो होला, हात हातमा मोबाइल चाहिँ थाहा नहुनु त कुरै भएन होइन। ओपन गरिदिएँ, यो होइन यो चेन्ज गर्यो भने क्या मजाको हुन्छ भने नि, मोबाइल पनि चेन्ज हुन्छ क्या। मतलब होइन ओप्पोको फोन छ भने आइफोन पनि बनाउनु मिल्छ कि यसबाट, क्या पपाल छ डाउनलोड गरिदिएँ। कुन चाहिँ अन्डर द स्टार्स कलर स्पोर्ट्स डे के यो चाहिँ नराख्ने, मन परेन कभर द सन विथ क्लाउड्स। ल यो एप्लाई गरेर हेरौँ है त, के थाहा थिएन भने एक लाइक त गरिदिउँ न, हुन्छ होला नि एक लाइक त। वाउ लुक्स हेर्छ, लुक्स हेर, लुक्स पप्पा छ यार, हो कि नि साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु या।